श्रीमद् भगवद गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 17 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, उत्तमः पुरुषस्त्वन्यः परमात्मेत युधारितः यो लोकत्रयमाविश्य विभर्त्य व्यय ईश्वरः। उत्तम पुरुष त अन्य नै छ जो दुईटै लोकभन्दा फरक छ र यी दुईटै लोकमा प्रवेश गरेर सबैको भरण पोषण गर्दछ। उत्तम पुरुषस्त्वन्य, उत्तम पुरुष त अन्य कुनै छ। अब हेर्नुहोस् है, यहाँ तीनवटा अस्तित्व भए। यसलाई आफ्नो हृदयको गहिराईमा जान दियौं। तीनवटा अस्तित्व भए। एउटा विनाशशील संसारको अस्तित्व छ, त्यो छ जबसम्म मेरो जीवनमा ज्ञान आउँदैन तबसम्म विनाशशील संसारको अस्तित्व छ। अहिले त म त्यही अस्तित्वमा छु। दोस्रो कुन अस्तित्व भयो? म भित्रै अविनाशी तत्व छ जसलाई जीवात्मा भनियो वा आत्मा जसलाई भनिन्छ। जब त्यो विनाशशील अथवा क्षेर जगत वा क्षेत्रप्रति सम्बन्ध जोड्छ, क्षेत्रसँग आफ्नो परिचय जोडेको हुन्छ, त्यसैलाई जीवात्मा भनिन्छ। हो परमात्मा स्वरूप, तर संसारतिर फर्केर संसारसँग आफूलाई एक मानेको छ। संसार दौडिरहेको छ, ऊ पनि दौडिरहेको भन्न ठानेको छ। संसारमा शरीर धारण गरेको छ र शरीरसँग अपनत्व अनुभव गरेर यो जम्मै सानो कुरा मेरो हो भनेर बसेको छ। आफ्नो एउटा निजी राज्य निर्माण गरेर बसेको छ। यो कुटस्थ चेतना भयो। र उत्तम पुरुषको तेस्रो एउटा अस्तित्व छ जुन चाहिँ यो भगवद गीता के भन्छ कि यो बडो उत्तम छ। उत्तम यानी बडो विलक्षण छ। त्यो चाहिँ त्यसलाई के भनियो? त्यो परमात्मै उदाहरित, त्यसलाई परमात्मा भनिन्छ। त परमात्मा के हो? तेस्रो सत्य हो, तेस्रो अस्तित्व हो। त्यो परमात्मा भित्र सबै समाहित छ। अब अक्षरमा क्षेर समाहित हुँदैन, यानी अविनाशी तत्व जुन छ हामी भित्रको आत्मा, त्यसमा मेरो शरीर, इन्द्रियहरू, मन, यो जुन मेरा क्षेर प्रकृति छन्, यी क्षेर प्रकृतिहरू यसमा समाहित हुँदैनन्। त्यो क्षेर प्रकृति अथवा विनाशशील प्रकृति भन्दा अलग छ। यी दुईटा बिल्कुल अलग भए, पानी र तेल अलग भए जस्तै बिल्कुल अलग भए। तर परमात्मा कस्तो विलक्षण तत्व छ कि दुवैलाई समेटेको छ। त म कसरी मुक्तिको यो बाटो हिँड्ने? अध्यात्म परम मुक्तिको मार्ग हो। अध्यात्म त आत्यन्तिक मुक्तिको मार्ग हो, द अल्टिमेट फ्रिडम। तर यो बाटो म कसरी हिँड्ने? यो आत्यन्तिक मुक्तिको बाटो, यो मार्गमा म कसरी हिँड्ने त? बस दुईटा कदम मैले चाल्ने। पहिलो कदम यो विनाशशील संसारसँगबाट आफ्नो मनलाई हटाउने। त एउटा निषेधको प्रक्रिया भयो। आफ्नो मनलाई हटाउने विनाशशीलबाट, यानी क्षेत्र अथवा जुन विनाशशील संसार छ, क्षेर संसार छ, त्यो क्षेर संसार म होइन है भन्ने बोधभित्र जन्माउने। जे होइन, जे छैन, त्यसबाट आफ्नो परिचयलाई अलग गर्ने। त एउटा वैराग्यको चरण भयो अथवा त्यागको चरण भयो, जेसुकै नामले भनौँ। अत्यन्तै सुन्दर छ यो शब्द वैराग्य, सुन्दर छ शब्द त्याग। तर यसको सही अर्थमा हामीले प्रयोग गर्नुपर्छ है। त्याग भनेको कुनै वस्तु मैले छोडेर त्याग हुने होइन, मेरो मनभित्रबाट पकड। किनभने संसारले मलाई पक्रेको छैन, मेरो मनले संसार पक्रेको हो। येदम धार्यते जगत, भगवद गीता भन्छ अध्याय 7। यो मेरो जुन कुटस्थ छ नि, म भित्र जुन अविनाशी तत्व छ, त्यो अविनाशी तत्वले चाहिँ
अविनाशी तत्त्वले खेल खेलमा संसारलाई च्याप्पै समात्यो र यति लामो समात्ने बानी पर्यो, लाखौं वर्ष भयो, लाखौं योनि भए त यही संसार नै सबै भनेर पकड्ने बानी उसलाई पर्यो। योभन्दा बाहेक उसले कुनै अस्तित्व देखेन। त योभन्दा बाहेक अस्तित्व नदेखेको भएर यसलाई तालिम दिनु छ। त्यही तालिम त अध्यात्म हो नि। आफूलाई तालिम दिने हो। अध्यात्म के हो? तालिम हो। मरणशीलबाट अमृत तत्त्वतिर, अन्धकारबाट उज्यालोतिर, असत्यबाट सत्यतिर आफूलाई लिएर जाने तालिम हो। तर हाम्रा आँखा अन्धकार देख्नमा अभ्यस्त भएका छन्। हाम्रा आँखा संसारका सामग्रीको रस लिनमा अभ्यस्त भएका छन्। हाम्रा सबै इन्द्रियहरू त यी इन्द्रियको रस जुन बाहिरतिर गएको छ त्यो रसलाई आफूतिर फर्काउने यो पहिलो चरण भयो। जस्तो ध्यानमा हामी बस्दा के गर्छौँ? आँखा बन्द गर्छौँ र हामी भन्छौँ नि भित्र हेर्नु होला, आफूभित्रै श्रवण गर्नु होला, आफूभित्रै सुन्नु होला, भित्र जे अनुभव भइरहेको छ आफूभित्र त्यतातिर ध्यान दिनु होला। यो वैराग्यको घडी हो। म संसारबाट मेरो मनलाई मैले अलग गरेँ। यो कुनै संसार छोड्ने होइन। संसार केही छोडेर छोडिँदैन यहाँ, न पकड्ने न छोड्ने केही पनि छैन। बस मेरो मन गएर अड्किएको छ, त्यो मनलाई आफूतिर फर्काउने। त पहिलो चरण यो। त्यसपछि दोस्रो चरण के हो? दोस्रो चरणमा चाहिँ म अब पहिलो चरणमै मेरो कुटस्थ चेतनामा प्रवेश गर्न थालेँ। अब म शरीर होइन, म संसार होइन, म मन होइन, म विचार होइन, म इन्द्रियका आवागमन होइन, म सुख दुःख होइन भन्ने मलाई थाहा हुन्छ पहिलो चरणमा। त दोस्रो चरणमा म के गर्छु कि त्यो कुटस्थ चेतनामा प्रवेश गरेपछि कहिल्यै नमर्ने, कहिल्यै नजन्मिने र सबको पालन पोषण गर्ने मेरो मुख्य अस्तित्व त्यहाँ छ। त्यससँग म आफूलाई एक पाउँछु। म परमात्मासँग आफूलाई एक बनाउनु पर्दैन। जुन दिन त्यो परमको साक्षात्कार हुनेछ त्यस दिन म ऊभन्दा भिन्न छैन भन्ने बोध हुनेछ। तत्काल मैले थाहा पाउनेछु अभिन्नता छ त्यहाँ। संसारप्रति हेर्नुहोस् त, मेरो बाहिर संसार छ, भित्र परमात्मा छ। संसारप्रति मेरो जहिलेसुकै भिन्नता छ। त्यहाँ कहिल्यै पनि म त्यो संसारसँग एक हुनै सक्दैन। कोही पनि हुन सक्दैन। त्यसकारणले त संसारबाट अचानक बिदा लिनुपर्छ, अचानक मृत्यु आउँछ, अचानक सुख दुःखका अनुभवहरू आउँछन्। किन? यो भनिरहेको छ अस्तित्वले कि संसार तेरो होइन है, ख्याल गर भनिरहेको छ। अचानक आउँछन् यी जम्मै। र एकपटक म आफूभित्रको अविनाशी तत्त्वमा स्थिर हुन थालेपछि अब म ब्रह्माण्डको मूल सत्यसँग एक हुन थालेँ। यो लोकत्रय महाविश्य विभर्त्य विय ईश्वर, यी तीनवटै लोकमा त लोक तीनवटा भए र त्यो परम तत्त्व जुन छ त्यसलाई परमात्मा भनेर भनिन्छ भन्दै यो गीताको यो श्लोकले भन्छ त्यो परमात्मा तत्त्व चाहिँ यो तीनै लोकमा व्याप्त छ। क्षरमा पनि व्याप्त छ, अक्षरमा पनि व्याप्त छ र आफूमा पनि उ त पुरै हुने नै भयो। र त्यसैले चलाइरहेको छ। अहिले हामीलाई के लाग्छ भने मेरो जीवन अरू केहीले चलाइरहेको होला, मैले गरेका उपलब्धिहरूले चलेका होलान्, मैले पढेको लेखेको छु, जानेको बुझेको छु, त्यस कारणले मेरो जीवन चलेको होला। तर यी जम्मैको पछाडि अदृश्य हात त्यो परमात्माको छ। अहिले हामी हात देख्छौँ, त्यसको पछाडिको जुन शक्ति हो त्यो शक्ति देख्दैनौँ। जस्तो तपाईले मलाई हेर्दा मलाई देख्नुहुन्छ, तर म भित्रको न मस्तिष्क देख्नुहुन्छ, न भित्रको स्नायु प्रणाली देख्नुहुन्छ, न म भित्रको मुटु देख्नुहुन्छ, वा मेरा भित्रको अङ्गहरू देख्नुहुन्छ। बाहिर मात्रै देखिन्छ नि त। ठीक त्यसै गरी जुन परमात्मा छ त्यो परमात्मालाई हामी देख्दैनौँ, अरू सबै कुरा देख्छौँ। यहीँनिर हाम्रो दृष्टि दोष भएको। त मुक्ति र मोक्षमा के फरक छ? प्रश्न पनि आएको थियो। त्यसो त एउटै शब्द हुन् यिनीहरू, तर मुक्ति भन्ने शब्द चाहिँ साना साना उदाहरणहरूबाट बुझ्नुपर्छ। जस्तो कुनै समस्या भयो, त्यो समस्याबाट मुक्ति, कुनै बिमारी भए म बिमारीबाट मुक्ति,
वा कुनै म अप्ठ्यारोमा परेँ, अप्ठ्यारोबाट मुक्ति, यो पनि एक प्रकारको मुक्ति नै हो। तर जीवनका सम्पूर्ण दुःखबाट मुक्तिको जुन छेड छ नि त्यसलाई चाहिँ मोक्ष भनिन्छ। त मोक्ष पद हामी आफूभित्र बोकेर हिँडेका छौँ, त्यसैलाई ब्रह्म पनि भनिन्छ, ब्रह्मण त्यसैलाई भनिन्छ। त ब्रह्ममा के हुने भयो त? ब्रह्ममा संसार छैन, तर परमात्मा नाम गरेको जुन अस्तित्व छ त्यो अस्तित्वमा ब्रह्मको अस्तित्व र संसारको अस्तित्व दुवै एकैपटक छ, दुवै एकैपटक छ। त्यसकारणले सबैभन्दा पहिले के हुन्छ? व्यक्तिलाई आत्मज्ञान हुन्छ अथवा ब्रह्मज्ञान हुन्छ। त्यो कुन घडी हुन्छ? जुन दिन म यो विनाशील संसारबाट पृथक आफ्नो अस्तित्वलाई बोध गर्न सक्दछु। त्यसकारणले हेर्नुहोस्, अध्यात्म सानातिना दुःख पीडा इत्यादिबाट मुक्तिको मात्रै मार्ग होइन, त्यो मुक्ति त आइहाल्छ यो बाटोमा आइहाल्छ। जस्तो कोही व्यक्ति सगरमाथा नै चढ्दैछ भने मलाई गर्मी भयो भन्ने उसलाई अनुभव नै हुँदैन, उसलाई सतत शीतल हुनेछ, सतत चिसो हुनेछ, उसलाई सतत जाडो हुनेछ, उसलाई तापको अनुभूति नै हुने छैन। यसै गरी अध्यात्मको मार्गमा हिँड्दाखेरि पनि हजारौँ दुःखहरू आफै मुक्त हुन थाल्छन्, हामी हजारौँ दुःखबाट मुक्त हुन थाल्छौँ। तर एकपटक त्यहाँ पुगेपछि के हाल होला? एकपटक म त्यहाँ जब पुग्छु, त्यो तेस्रो अस्तित्वमा जब पुग्छु, त्यतिखेर मलाई भित्रबाट बोध हुन्छ कि म कहिल्यै बन्धनमा थिइनँ, कहिल्यै दुःखमा थिइनँ, म सदा मुक्त थिएँ, सदा सुखी थिएँ, सदा आनन्दित थिएँ, तर मैले मात्र आफूलाई बिर्सेको रहेछु। त ब्रह्मज्ञान के हो? आफ्नो याद आउनु। ब्रह्मज्ञान आत्मज्ञान भनेर अलग अलग ठाउँमा विभक्त गर्न, विभाजन गर्न जरुरी पनि छैन। अज्ञान के हो? शरीरसँग मनसँग आफ्नो सम्बन्ध जोडेर जीवनलाई हेर्नु, विनाशशीलसँग सम्बन्ध जोडेर आफूलाई हेर्नु। र ज्ञान के हो? यो विनाशशील संसारभन्दा भित्र पृथक भन्न मिल्दैन है, पृथक पनि छ, अलग पनि छ, तर भिन्न जुन कुटस्थ अस्तित्व छ त्यहाँ पुगेर आफूलाई हेर्नु, त्यो ज्ञान हो। जुन घडी म त्यो परम अस्तित्वको अनुभूति गर्छु, त्यस दिन मैले थाहा पाउँछु कि मेरो जीवनमा दुःख भन्ने कुरा केही पनि रहन्छ। त्यस दिन मलाई थाहा हुन्छ कि दुःख भन्ने मेरो बाहिरी जीवनको अनुभूति मात्रै हो, भित्र कहीँ दुःख भन्ने अस्तित्व नै छैन। यो कसको कथा हो? यो तपाईको मेरो सबैको कथा हो। अध्यात्म हामी सबैको कथा हो, हामी सबैको अन्तर कथा हो अध्यात्म। यो अहिले भइरहेको अनुभूति हो। यो अनुभूतिभित्र मात्र प्रवेश गर्न आवश्यक छ। बाहिरबाट ध्यान हटाएर आफूभित्र ध्यान लैजाने जरुरी मात्रै छ, आवश्यकता मात्रै छ।